बेचेको छौँ। सम्भावना त यहाँनिर कुनै पनि व्यक्तिले आफूले कमाएको चाहिँ जुन श्रम छ, म्यानेज गरेको पैसा छ, समयमा लिन पाउनु भएको पनि छैन होला। यद्यपि तपाईँ हामीले पाएको छौँ भने पनि आफूले गरेको म्यानेज अनुसारको पैसा पाउनु भएको छैन होला, चाहेको जति आम्दानी गर्न पाउनु भएको छैन होला। यो सबै कुराहरूलाई हामीले यो ठाउँमा जोड्नु राम्रो पनि होइन, यो मोटिभेसनल गरेको भन्ने पनि आउँछ। तर वास्तवमा हाम्रो जीवनमा त्यही नै भइरहेको छ, जुन कुरा तपाईँ हामीले अहिले सुनेको छौँ। आज भए काम, भोलि भए काम, दिनकै काम गर्दै गर्दाखेरि हामीले न त हाम्रो स्वास्थ्यलाई चाहिँ केयर गर्छौँ, न त हाम्रो आर्थिकलाई पनि चाहिँ स्वतन्त्रता बनाउन सक्छौँ, न त हामी खुसीसँग जिउने आदत पनि बनाउन सक्छौँ। हामी सबैसँग टाढा भएर आफ्नो देशभन्दा धेरै टाढा सात समुद्र पारिएर यसरी बसिरहेको बेलामा हामीलाई धेरैजना साथीभाइ, दाजुभाइ, दिदीबहिनी एवं आफ्नो साथीभाइहरू आफ्नै देशमा आफ्नै कल्चर अनुसार रमाइलो ठाउँमा खुसी बाँड्दै गरेको चाहिँ पहलहरू सम्झिँदाखेरि, देख्दाखेरि, ती दिनहरू हामीले सम्झिँदै गर्दाखेरि हामीलाई धेरैभन्दा धेरै मनमा चाहिँ लाग्न सक्ने शब्दहरू जोडेको छ त्यहाँनिर। सम्भावना तपाईँ हामी पनि त्यही क्याटेगोरीमा छौँ, हामीलाई पनि त्यो चाहना छ। तपाईँ हामी सबैजना आफ्नो कल्चरमा हुर्केको हो, ती कल्चरलाई नै पुरा गर्नको लागि हामी परदेशमा छौँ र परदेशमा धेरै समय बस्छौँ भन्ने चाहिँ सोच विचार लिएर आउनुभएको पक्कै पनि होइन। तर हाम्रो बाध्यताले चाहिँ परदेशको बसाइलाई हामीले दिन प्रतिदिन प्लस गर्दै गएको हुन्छौँ, आम्दानीलाई माइनस गर्दै गएको हुन्छौँ, स्वास्थ्यलाई माइनस गरिरहेको हुन्छौँ र हाम्रो दिन प्रतिदिन हाम्रो समय, उमेर चाहिँ हाम्रो माइनसमा गइरहेको हुन्छ। हामीले एक चिजको लागि हजारौँ चिजहरू हामी गुमाइरहेको हुन्छौँ, त्यो मात्रै पैसा। सरी है, मेरो हेल्थ चाहिँ त्यति राम्रो छैन आज। त्यसकारण हामीले अब के गर्ने त भन्ने विषयलाई मान्यता दिँदै, सरी है, हजुर मास्क लगाउनु भएको छ अगाडि है, सबै लगाउनु छैन, सेफ्टी गर्नुहोस् है, मेरो कोही हजुरलाई नजाओस्। म चाहन्न कि मेरो दुःख हजुरलाई जाओस् भनेर। मैले जुन दुःख गरेँ लामो समयदेखि त्यो दुःख तपाईँहरू नगर्नुहोस् है, मेरो मान्यता त्यो छ। त्यो भएको हुनाले आज चाहिँ हामी नेचर हब्स ग्लोबल WLL आएर डिस्टर्ब भयो है, चिसो धेरै भएर। खासमा यो कम्पनी नेचर हाउस ग्लोबल WLL हुनुभन्दा अगाडि यो कम्पनी नेचर हाउस इन्टरनेसनल प्राइभेट लिमिटेड हो। हामी नेपाली हौँ र नेपालको कम्पनी हो र यो कम्पनी नेपालमा नेचर हाउस इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनी 2077 सालको असार 17 गते नेपालको ऐनको 2074 र 76 ऐनबाट यो कम्पनी लाइसेन्स प्राप्त गरेको छ। तपाईँ हामीले नेपालमा चाहिँ यो कम्पनीको विशेष जानकारी दिलाउनको लागि र दिनको लागि र आफू लिनको लागि कम्पनीको मापदण्डबाट चाहिँ कुरा गर्नुहुन्छ भने प्रत्यक्ष व्यक्ति पद्धतिको नामबाट हामीले यो कम्पनीलाई चाहिँ आफन्त जनसँग चाहिँ सेयर गर्न सकिन्छ है नेपालको लागि। र हामी कतारमा छौँ अहिले, कतारमा नेचर हब्स ग्लोबल WLL। जुन देशमा हामी छौँ त्यो देशको चाहिँ लिगलाइजलाई हामीले मान्यता लिनु पर्दाखेरि नेचर हब्स ग्लोबल WLL है यो कम्पनीको नाम। सुन्नु भएको छ नि? फेरि मान्छे यता दिमाग अर्कोतिर होला र फेरि गाह्रो हुन्छ है। म फेरि क्वेसन गर्छु नि बिचमा, ध्यान दिनु होला। तपाईँहरूको लागि नै हो, मैले संसद आउँदाखेरि तपाईँहरूसँग चाहिँ सहकारी गरिरहेको छु। मेरो लागि पक्कै पनि होइन, अब चाहिँ तपाईँहरूको लागि नै हो। सो तपाईँहरू सबैजनाले आफ्नो लागि चाहिँ सम्झेर सोचिदिनुहोस्, सुनिदिनुहोस्। र नेचर हाउस ग्लोबल WLL दोहा कतारमा 2019 को 11 अगस्तदेखि दर्ता भएको छ है। नेपालको प्रोडक्टलाई कतारको चाहिँ यो खाडी मुलुकमा कतारको चाहिँ गभर्नमेन्टको रुल्स अनुसार कतारको चाहिँ मापदण्डलाई प्राप्त गरेर यो कम्पनी अगाडि बढिरहेको छ। यहाँनिर हामीले कुनै पनि कतारी व्यक्तिसँग पनि हामी यो कम्पनीको प्रोडक्टलाई डाइरेक्टली सेल गर्छौँ भने पनि तपाईँ हामीलाई क्वेसन आउँदैन, यद्यपि कुनै किसिमको समस्या आउन मिल्दैन, समस्या आउँदैन। एकदम क्लियर हुनुहोस्। आजसम्म नेपालबाट मात्रै कामदार रोजगारी आउँदैछ, रोजगारको एउटा चाहिँ धेरै मात्रामा रोजगारको विषयलाई मात्रै अगाडि बढाउने देश नेपाल हो भनेर चिनिरहेको अवस्थामा आज नेपालले एउटा जडीबुटी, स्वास्थ्यसँग रिलेटेड भएको जडीबुटी
जो हामीसँग डेली युज हुने कन्ज्युमर प्रोडक्ट अर्ग्यानिक नेपालबाट पनि कतारमा आइसकेको छ भन्ने चाहिँ नेचर हाउस इन्टरनेसनल प्राइभेट लिमिटेडले नेचर हाउस ग्लोबल डब्ल्युएलएललाई चाहिँ स्वीकृति प्राप्त गरेको चाहिँ इन्फर्मेसन तपाईँहरूको माझ मैले सेयर गरेँ है। र यो विषयलाई चाहिँ तपाईँ हामीले कतारी घरमा गएर तपाईँ हामीले ग्रिन टी टुथपेस्ट यद्यपि तपाईँ हामीसँग भएको प्रोडक्टहरूलाई यदि दिँदै हुनुहुन्छ भने तपाईँलाई दुई किसिमको डर हुन्छ। एक त हामीले हेल्थसँग रिलेटेड प्रोडक्ट दिँदैछौँ, कतै यसले चाहिँ असर गर्यो भने के हुने हो। अर्को चाहिँ कतारले हामीलाई लेबर कुली मान्यता दिएको हुन्छ, हामीले बोल्दाखेरि खतारी पो हो कि पुलिस बोलाएर चाहिँ हामीलाई चाहिँ जेलमा चलाइतो गर्ने हो कि भन्ने खालको डर हुन्छ। तर त्यसमा डराउनु पर्दैन, एकदम क्लियर हुनुहोस्। हाम्रो प्रोडक्टमा चाहिँ टाइपिङ अरबिक पनि छ, अरबिक टाइपमा छ। तपाईँ हामीले जुन चिज हेरेको छैन अहिलेसम्म प्रोडक्टमा के छ भनेर, हरेक प्रोडक्टको पछाडि अरबिक टाइपिङ छ है, यहाँनिर छ, यो अरबिक टाइपिङ छ। यदि तपाईँ हामीले अरबिक ल्याङ्ग्वेज बोल्न आउँदैन भने, अरबिक व्यक्तिलाई दिँदैछौँ भने कतारीलाई भन्नुहोस् फी मौजुद सुनो फाइदा माफी मालम सोप आधा, उसले हेर्छ मजाले। कुनै पनि कतारले सामान किन्नुभन्दा अगाडि ब्रान्ड चेक गरेको हुन्छ। कतारमा ब्रान्ड कुन देशको छ र कस्तो खालको ब्रान्डेड कम्पनीले बनाएको छ र यसको क्वालिटी के हो, यो मैले युज गर्दाखेरि मेरो स्वास्थ्यलाई लाभदायक छ छैन। हरेक कतारीले चाहिँ त्यो पहिलो प्रथम मात्रै हेर्छ है, प्राथमिकता दिएको हुन्छ। त्यसकारण तपाईँ हामी भलै काम गर्ने एउटा नोकर भए तापनि तपाईँ हामीले ल्याएको सामान राम्रो छ भने तपाईँ हाम्रो सामान लिनलाई अस्पतालमा पर्दैन। क्लियर हुनुहुन्छ? कतारीलाई पनि तपाईँले दिन सक्नुहुन्छ। कतारी एवं कतारको गभर्मेन्टको चाहिँ पुलिसदेखि लिएर अन्य उच्च मान्यतामा बस्नुहुने आदरणीय व्यक्तिहरू सबैको लागि चाहिँ यो समग्र स्वास्थ्यसँग रिलेटेड भएको हुनाले चाहिँ एकदम क्लियर तरिकाले दिन सकिन्छ। ओके, र मैले यो सेयर गर्नुभन्दा पहिला चाहिँ म कतारको विषयमा थोरै हजुरलाई कानुनी तथा यहाँको चाहिँ कन्ट्री हेड हुनुहुन्छ होइन, यहाँको धेरै प्रोप्राइटर हुनुहुन्छ। कतारमा यतिकै यति छिटो यति सजिलो आउने कम्पनी होइन। आज धेरै कम्पनीले कोसिस गरिरहेको छ कतारमा रजिस्टर गर्नलाई। नेपालको मात्र नभएर अन्य देशको कम्पनीले पनि अर्ग्यानिक प्रोडक्ट ल्याउनलाई धेरै कोसिस गर्नुभएको छ, तर मापदण्ड पुरा भएको छैन। सो कतारमा हाम्रो कम्पनीलाई चाहिँ दर्ता गर्दाखेरि यो कम्पनीको लिगलाइज जसले जुन अवस्थाबाट गर्नुभयो उहाँलाई त पक्कै हामी सम्झिनु पर्छ नि होइन। बाउ बुढो भए तापनि छोराछोरी जवान भएछु भन्दैमा बाबुलाई हेला गर्नु त भएन नि, हुन्छ र हुँदैन नि त। हामी जति नै जान्ने बुझ्ने भए तापनि हामीलाई सिकाउनु हुने आगामी व्यक्तिज्यूहरू हामीलाई चाहिँ यो प्लेटफर्मलाई सहज वातावरण मिलाएर अगाडि बढाइदिनुको लागि जुन प्रक्रियाहरू चालिदिनु हुने हाम्रो आदरणीय व्यक्तिज्यूहरू र यस कम्पनीका प्रोप्राइटर चेयरम्यानज्यूहरू उहाँहरूलाई पक्कै पनि हामी चिन्न जरुरी छ होइन, राइट हो। र नेचर हाउस इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनीका चेयरम्यान हुनुहुन्छ, अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ आनन्द बाबु राई हुनुहुन्छ। उहाँको प्राणगर ओखलढुङ्गा छ भने अहिले हाल काठमाडौँ हुनुहुन्छ है। र कतारको लागि नेचर हाउस ग्लोबल डब्ल्युएलएल दोहा कतारको लागि यहाँको कन्ट्री हेड हुनुहुन्छ सरोज चामलिङ हुनुहुन्छ। उहाँको चाहिँ घर इन्डियाको चाहिँ एक्ज्याक्टली मेरो नाम याद आएन, दार्जिलिङ राइट धन्यवाद सर, दार्जिलिङदेखि हुनुहुन्छ उहाँ चाहिँ। यो कम्पनीको चाहिँ कन्ट्री हेड नेचर हाउस ग्लोबल डब्ल्युएलएल दोहा कतारको कन्ट्री हेड हुनुहुन्छ सरोज चामलिङ। उहाँको घर चाहिँ दार्जिलिङ छ र यो कतारमा पनि उहाँ एउटा व्यवसाय फिल्डको चाहिँ पुरानो व्यवसायको चाहिँ एकदम राम्रो नलेज प्राप्त गर्नुहुने आदरणीय व्यक्तिज्यू हुनुहुन्छ। र त्यसै गरी कतारको प्रशासन विभाग प्रमुख हुनुहुन्छ तामस बाबु राई, जसले कतारको चाहिँ नीति नियमलाई फलो गर्दै कतारमा चाहिने आवश्यकता अनुसारको चाहिँ कम्पनीको पोलिसीलाई अगाडि बढाउनको लागि उहाँले दिन प्रतिदिन खटिरहनु भएको छ। उहाँको ठुलो मेहनत कोही आउँदै हुनुहुन्छ सर?